विवाहित नारीले सुन्नु होला है, एउटा बुढाको लागि एक ज्ञानी बुढी चाहिँ हुनैपर्छ के। बुढो भनेको जस्तो भए पनि बुढो नै हो, किनकि आफ्नो बुढोसँग कुरा गर्दा बोल्दा जहिले पनि अलिक नम्र भएर बोल्ने के, ठुलो स्वरमा नबोल्ने। जे जस्तो भए पनि के छ, बिस्तारै भन्दा पनि हुन्छ नि त। त्यो कुराहरूले ठुलो ठुलो स्वरमा भन्नै पर्छ भन्ने छैनन्, आफूले नै जित्नै पर्छ भन्ने छैन नि त। जस्तै बिहान श्रीमान उठ्छ, अब उठिसकेपछि त्यो त हाम्रो जिम्मेवारी हो नि त, हामी बुढी हो नि त। उनीहरू त हामी जस्तो हुँदैन, केटा मान्छे अलिक थोरै फरक हुन्छन्। उनीहरू जन्मदेखि पहिलेदेखि चले आएको उनीहरूको ह्याबिटदेखि लिएर होइन, सबै पानीहरू दिने नुहाउनु हुन्छ, के गर्नुहुन्छ तपाईँ, अब हुन्छ नि त्यही संस्कार अनुसारको रीतिरिवाज अनुसारको कस्तो टाइपको श्रीमान छ, घर व्यवहार कस्तो पाराको छ, जस्तो भए पनि आफूले चाहिँ पहिला जस्तो रेस्पेक्ट गर्यो, बच्चाको अगाडि हामीले जस्तो संस्कार गर्यो, पछि बच्चा छोरा बुहारीले नै सिक्ने त्यही हो होइन। त्यही भएर दिने। अब अफिस जानुभन्दा अगाडि उसको कपडाहरू के छ कसो छ भ्याइसम्मको है सबैले भ्याउनै पर्छ। हामी पनि दुःख गरेको नि आफै गर्न भन्ने पनि मैले कतिजना देखेको छु के। तर घर संसारमा हामी झुकेर कोही खुसी हुन्छ, हामी नम्र बोलीमा बोलेर कोही खुसी हुन्छ भने हामी बोलिदिनु पर्छ क्या। किनभने त्यही भएर अब जस्तै श्रीमान अफिसबाट आउँछ, कामबाट आएपछि कस्तो भयो हजुरको दिन, के खानुहुन्छ। अब कुनै कुनै नौरी बानी हुन्छ, कसैको बुढो कस्तो छ, अब सबैको आफ्नो बुढोको छुट्टै छुट्टै ह्याबिट हुन्छ नि त। अब कोही कोही नराम्रो छ भने मायाभन्दा ठुलो कुरा संसारमा केही पनि होइन के। त्यही कुरालाई हामीले मायाले बोल्यौँ भने दाइ दाइ भन्नुमा पनि फरक हुन्छ। त त्यही कुराले बिस्तारै भन्दा पनि भयो। यस्तो गर्नु न भने बुढो कुन लेभलको छ त, उसको कुन लेभलकोलाई हामीले कसरी रेस्पेक्ट गर्ने मान्छे न र। बुढाबुढी कसको झगडा पर्दैन, घरमा कसको झगडा हुँदैन। जस्तो भए पनि मान्छेको अगाडि कहिले नभन्ने, आफूभरू रुमभित्र बस्दा बुढाबुढी बिच कुरा गर्ने, छलफल गर्ने होइन। किनभने हामी केटी मान्छेले धेरै ठाउँमा चाहिँ जिम्मेवारी हुन्छ, ख्याल पनि राख्नुपर्ने हुन्छ नि त। श्रीमानको लागि इज्जतको पनि ख्याल गर्नु पर्यो, इष्टमित्रदेखि लिएर सबै चिजको चाहिँ ख्याल चाहिँ गर्नै पर्छ कि। एउटा केटा मान्छेको घर बिगार्ने, सपार्ने, घर कस्तो बनाउने, श्रीमानलाई कसरी राख्ने, श्रीमानलाई कसरी माया गर्ने भन्ने कुरा सबभन्दा ठुलो हात चाहिँ बुढीको पनि हुन्छ कि। अब बुढो हुन्छ नि, केटाको जात कहिले अफिस जाला, कहिले कोसँग बोल्ला, कहिले कोसँग हिँड्ला, त्यो त आफ्नो ठाउँमा जसको नि भइहाल्छ नि। बाबा हामी त डकुमेन्ट प्राप्त बुढी हौँ नि, हाम्रो जिम्मेवारी छुट्टै छ नि त। ऊ जोसँग बोलो, जोसँग हिँड्नुहोस्, बोल्दैमा हाँस्दैमा सँग हिँड्दैमा होइन केही फरक पर्दैन कि। किस्मतमा छ भने त्यो जस्तो जे नगरे पनि त्यो हुन्छ होइन। त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ एकदम हामी छोरी मान्छे भएर चाहिँ ठुलो स्वरमा बोलेर कुनै समस्याको समाधान हुँदैन। आफ्नो घरको केयर गर्ने, श्रीमानको बाउमा फ्यामिली, हाम्रो चाहिँ जिम्मेवारी चाहिँ धेरै हुन्छ कि। त्यही भएर एउटा श्रीमानको लागि ज्ञानी श्रीमती पाउनु, राम्रो श्रीमती पाउनु भनेको एकदम भाग्यमानी हुनुहुन्छ कि त्यस्तो श्रीमानहरू चाहिँ। अनि केटी मान्छेले पनि, हामी छोरी मान्छेले पनि बुझ्नु चाहिँ पर्छ कि है। आफ्नो जस्तो बानी छ सुधार्ने, हुन त बानी सुधार्न सकिहाल्छ नि। कोही कोही होला यहाँ मेरो त सानैदेखिको बानी हो, मलाई यस्तो छैन, म त यस्तो गर्ने चाहिँ होइन। सबै आफूसँगै छ त रिमोट, के गर्ने कस्तो गर्ने। एकचोटि धोका पाइसकेपछि त्यो चिजलाई फेरि दोहोऱ्याएर गर्ने कि नगर्ने, कोहीले जानेर गर्छ, कोहीले नजानेर गर्छ होइन। त्यो आफ्नो ठाउँमा हुन्छ होइन। त्यही भएर एउटा श्रीमानको लागि घर बिगार्ने नबिगार्ने, श्रीमानलाई के गर्ने भन्ने कुरा सबभन्दा ठुलो हात चाहिँ छोरी मान्छेको हुन्छ होला। कस्तो लाग्छ?